2072 घोषणा तथा राज्यको पुनर्संरचना पश्चात नेपाली जनताले आफू शासित हुने शासन व्यवस्थाको लागि आफ्नो प्रतिनिधि छान्ने दोस्रो आम निर्वाचन आगामी मंगसिर 4 गते हुन गइरहेको छ। यो प्रक्रियामा निर्वाचन आयोग र राजनीतिक दलको विशेष भूमिका हुन्छ। नेपालको संविधान अनुसार सबै नेपाली नागरिकलाई निर्वाचनमा चुन्ने र चुनिने राजनीतिक अधिकार रहेको छ। यो सन्दर्भमा संवैधानिक तथा कानुनी प्रावधानको व्यवस्था मर्म र भावना अनुसार आदिवासी जनजातिको समानुपातिक समावेशी प्रतिनिधित्वको सम्बन्धमा आदिवासी जनजाति आयोगको गम्भीर चासो रहेको छ। राज्यको नीति निर्माण गर्ने अङ्ग प्रतिनिधि सभा तथा प्रदेश सभामा समानुपातिक प्रतिनिधित्व होस् भन्ने राजनीतिक पार्टी संविधान तथा कानुन कार्यान्वयन गर्ने निकाय समक्ष आदिवासी जनजाति समुदायको माग छ। विगतका निर्वाचनमा आदिवासी जनजातिको जनसङ्ख्या 35.81% समानुपातिक प्रतिनिधित्व समन्वयिक नभएको भन्ने उक्त समुदायको गुनासो र उनीहरूको प्रतिनिधित्वको तथ्याङ्कले आदिवासी जनजाति आयोगको ध्यानाकर्षण भएको छ। समानुपातिक समावेशिताको सिद्धान्तलाई अनदेखा गरी निर्वाचनको उम्मेदवारी चयनमा त्रुटि भएमा आदिवासी जनजाति समुदाय राजनीतिक अधिकारबाट वञ्चित हुने भएकोले यसप्रति गम्भीर हुन सबै राजनीतिक पार्टीलाई आएको हार्दिक अनुरोध छ। आदिवासी जनजाति समुदायभित्र पनि लोपोन्मुख र अति सीमान्तकृत समुदायको प्रतिनिधित्व हुन नसकिरहेको अवस्थामा त्यस्ता समुदायको प्रतिनिधित्वलाई विशेष प्राथमिकता दिन पनि अनुरोध छ। कहीँ कतै संविधान कानुन र समुदायको मर्म र भावना अनुसार राजनीतिक दलहरूबाट त्रुटि हुन गएमा सम्बन्धित दलहरूलाई ध्यानाकर्षण गराइदिन निर्वाचन आयोगलाई हार्दिक अनुरोध गर्दछौँ। आदिवासी जनजातिको समानुपातिक समावेशी प्रतिनिधित्व सुनिश्चित गर्न प्रत्यक्ष र समानुपातिक तर्फको उम्मेदवारी छनौटलाई नै समानुपातिक समावेशी बनाउनको लागि सबै राजनीतिक पार्टीहरूलाई आयोग विशेष अनुरोध गर्दै आफ्नो ठाउँबाट आवश्यक भूमिका खेल्नको लागि राजनीतिक कार्यकर्ता, सामाजिक अभियन्ता, नागरिक समाज र पत्रकार एवं सञ्चारकर्मी साथीहरूलाई आयोगको विशेष अनुरोध गर्दछ। धन्यवाद। यो चाहिँ धेरै छुट्यो होइन, 35.36% हुँदाखेरि त होइन झन्डै 6-7-8% नै कम भयो। त्यस कारणले यति ठुलो जनसङ्ख्यामा चाहिँ त्यो छुट्न गयो भने अथवा अलिकति ध्यान नपुर्याउँदाखेरि फेरि यो पनि घट्दै जाने हो कि भन्ने चाहिँ आदिवासी जनजाति समुदायको चिन्ता छ। अब के हो भने तर आदिवासी जनजाति समुदायले जुन आफ्नो जनसङ्ख्याको अनुपातमा समानुपातिक प्रतिनिधित्व होस् भन्ने चाहिँ उनीहरूको आकाङ्क्षा छ र भन्दै आएका छन् त्यो बमोजिम चाहिँ नभएको हो। यो के हो भने विशेष गरी चाहिँ ठुलो दल नेकपा माओवादी केन्द्र, नेकपा एमाले र नेपाली काङ्ग्रेसै हो। अब एक सिट जितेकोमा अथवा एक दुईवटा प्रतिनिधित्व भएको ठाउँमा तपाईँको चाहिँ अब भएन भन्ने अथवा भयो भने एक सिट प्राप्त गरेकोमा एक सिटै दियो भनेदेखि जस्तो नेमकी पाएको होइन उसले एक सिट दिन्छ होइन अब जनजाति नै जान्छ त्यसमा त सबै हुने भइहाल्यो होइन। त्यस कारण त्यसका अलावा चाहिँ जस्तो ठुल्ठुला पार्टीहरूले नै नेपाली काङ्ग्रेस, नेकपा, एमाले त्यहीँबाटै चाहिँ पुर्याउनुपर्छ। जहाँ धेरै छ त्यहीँबाट चाहिँ वितरण गर्ने हो भन्ने चाहिँ धारणा हो। कुन दलको कति भन्ने चाहिँ हुन्छ त्यो चाहिँ हामीले त्यो निकालिसकेका छैन होइन, त्यो प्रतिशतमा होइन, तर फेरि एग्रिगेटमा चाहिँ लगभग 27-28% मात्रै त्यो देखिन्छ। त्यसमा सबभन्दा बढी चाहिँ कुन दलको थियो? अब त्यो काङ्ग्रेस हो कि माओवादी हो कि होइन त्यो त उपेक्षा गरेको होइन, उपेक्षा गरेको भन्ने त अब त्यो होइन होइन। अब प्रतिनिधित्व स्वाभाविक रूपले चाहिँ एमाले ठुलो दल भएको हुनाले एमालेमा होइन आदिवासी जनजातिहरूको प्रतिनिधित्व धेरै छ एमाले, त्यस पछाडि काङ्ग्रेस होइन। तर के हो भने तुलनात्मक रूपमा चाहिँ अब यही ठुला दलहरूबाटै चाहिँ बढी चाहिँ उम्मेदवार हुनुपर्छ र यहीबाट अलिक भएन कि भन्ने चाहिँ हो। आदिवासी जनजाति आयोग भनेकै आदिवासी जनजातिको हो नि त। हामीले त के हो भने हाम्रो चाहिँ तपाईँको टार्गेट ग्रुप अथवा लक्षित समूह भनेको त आदिवासी जनजाति समुदाय नै हो होइन। अनि अब यो संवैधानिक आयोग भएको हुनाले आदिवासी जनजाति समुदायहरूले हामीलाई नै ल्याएर सबैभन्दा पहिला सुनाउँछन् हाम्रो प्रतिनिधित्व चाहिँ यहाँ भएन, यस्तो भयो, अब यसो गर्नुपर्छ भनेर हामीलाई सुझाव पनि दिने
होइन यो आफ्नो प्रतिवेदन पनि दिने, आफ्नो मागहरू पनि राख्ने, ध्यानाकर्षण गराउने होइन, अब अरूमा पनि हुनुहुँदो होइन, अरू पार्टीमा पनि जानुहुँदो हो, एउटा कुरा छ। तर अब आदिवासी जनजाति आएको संवैधानिक दायित्व के हो भने त्यो आदिवासी जनजाति होइन समुदायको चाहिँ प्रतिनिधित्व कति भएको छ, के भएको छ, त्यसलाई के गराइदिनु पर्ने हो भन्ने कुरा चाहिँ आदिवासी जनजाति आयोग ऐन र संविधानले चाहिँ निर्दिष्ट गरेको हुनाले हामी त्यो आदिवासी जनजाति समुदायकै कुरा चाहिँ बोलिदिने हो। त्यस कारणले आदिवासी जनजाति समुदायको कुराहरू बोलिदिने र तिनीहरूकै कुराहरू हामीले राखिदिँदाखेरि चाहिँ तपाईँहरूलाई यो आदिवासी जनजाति आएको नभनेर आदिवासी जनजाति समुदायको पो यो प्रेस विज्ञप्ति हो कि भनेर लागेको छ। अब हाम्रो लेटर प्यार छ, हामीले सिग्नेचर गरेका छौँ, त्यस कारणले अब हामी त जाने कुरा आएन होइन, हामी आयोगलाई चाहिँ प्रतिनिधि गराऊ भन्ने कुरा पनि भएन। त्यस कारणले चाहिँ यो यस्तो चाहिँ देखिन पुगेको अथवा तपाईँहरूलाई यस्तो लागेको हुनसक्छ। अब यो कमी चाहिँ कस्तो हो भने जस्तो महिलाहरूलाई दलितहरूलाई चाहिँ प्रतिनिधित्व गराउने ऐनमा पनि स्पष्ट व्यवस्था छ होइन। तपाईँलाई एउटा दृष्टान्त दिउँ, तपाईँको चाहिँ स्थानीय पालिकामा प्रमुख या उपप्रमुखमध्ये एउटा महिला अनिवार्य हुनुपर्छ भनेको छ। त्यसले के गर्छ भने महिलाहरूको चाहिँ सुनिश्चित गरिदियो होइन, अनि पाँचजना वडा सदस्य अध्यक्षसहित पाँचजना वडा सदस्यमा वडा एउटा वडामा चाहिँ दलित एउटा महिला हुनैपर्छ है भनेर भन्यो। त्यस कारणले त्यो दलितको पनि सुनिश्चित गर्यो। तर तपाईँको के भने आदिवासी जनजाति चाहिँ यति प्रसिद्ध हुनैपर्छ भन्ने चाहिँ कानुन बनिसकेका छैन। त्यो चाहिँ कतिपय कुरा चाहिँ राजनैतिक दलहरूले नै तपाईँको चाहिँ त्यो भावना त्यो मर्महरू बुझेर चाहिँ त्यहाँ चाहिँ के हो त भन्दाखेरि प्रतिनिधित्व गराउनु पर्ने हुन्छ। त्यस कारणले हाम्रो अनुरोध र हाम्रो भनाइ के हो भने त्यो तर संविधानले त फेरि स्पष्ट भने के भन्छ भने समानुपातिक समावेशीको आधारमा चाहिँ सबैलाई चाहिँ राज्यका अङ्गहरूदेखि लिएर कार्यान्वयनका तहसम्म पुर्याउने चाहिँ एउटा लक्ष्य अथवा त्यहाँसम्म पुग्ने हक अधिकार हुन्छ भनेको छ। त्यस कारणले त्यो अनुसार होइन त्यो अनुसार तलतिर तपसिलका बुवाहरूमा नभएको खण्डमा भए पनि तपाईँको चाहिँ संविधानको प्रेमबल प्रस्तावना र विभिन्न प्रावधानहरूलाई चाहिँ लिएर पनि तपाईँको चाहिँ प्रतिनिधित्व गराउनु पर्ने हुन्छ। त्यो भएको हुनाले त्यसो भएको जस्तो अब तपाईँले कुरा गर्नुभयो होइन, हामीले कुरा गऱ्यौँ, यहाँ कन्ट्राडिक्टरी अथवा यहाँ क्लियर भयो नि त। हामीले के भन्यौँ 28% मात्रै चाहिँ लगभग भएको छ भन्नु, तपाईँले के भन्नुभयो निर्वाचन आयोगले फिर्ता गरिदिन्छ नि त अथवा केही गरिदिएला भनेर चाहिँ तपाईँले भन्नुभयो, त्यो होइन। तर के चाहिँ भएन भने फिर्तै गर्नुपर्ने एउटा कानुन स्पष्ट व्यवस्था भएदेखि त 35 पुगिहाल्थ्यो नि होइन, तर त्यो भएन। त्यस कारण चाहिँ त्यो हिसाबमा चाहिँ राजनैतिक दलहरूले पनि विवेक पुर्याउनु पऱ्यो र अब निर्वाचन आयोगले पनि त्यो अनुसार चाहिँ संविधानको भावना अनुसार चाहिँ त्यो गराउनु पऱ्यो भन्ने हो। अब तपाईँहरू सबैलाई थाहा छ होइन, अब हामीले भन्यौँ 28% लगभग छ, तर त्यो भएन भन्न त फेरि भएन नि त। अब त्यो के भने कानुनमा प्रावधान भएदेखि त त्यो बदर हुन्थ्यो, त्यो फेरि गर्नु, तर संविधानमा के अरे संविधान र कानुनमै स्पष्ट भएको हुनाले महिलाहरूको चाहिँ 33% होइन संसदमा पुगेन प्रत्यक्षबाट भने पनि समानुपातिकबाट पनि फेरि त्यहाँ चाहिँ फुलफिल गरिन्छ। त्यस कारण त्यस्तो प्रावधान अहिले ऐनमा नभए पनि त्यो भावना अनुसार चाहिँ राजनैतिक दल र निर्वाचन आयोगलाई चाहिँ हामीले अनुरोध गरेका हौँ।